विल बी सिफ्टिङ बिकज यहाँ अलिक कन्जस्टेड छ कि वी हेभ जस्ट एउटा किचन अनि 2टा रुम छ यहाँ अनि अलिक कन्जस्टेड भयो अनि साइडमा स्कुल छ मेन प्रब्लम कस्तो भयो बिहान 6-7 बजीदेखि झैँ दिनभरि हल्ला खल्ला केटाकेटीहरूको एकदम छ यहाँ त्यही भएर पनि वी वान्टेड टु सिफ्ट हाम्रो घर चाहिँ अब भइरहेछ बट यहाँ चाहिँ सबैको काम यतै भएको अरे त्यो बस्नुपर्ने भयो सो कलङ्कीमा रुम पाइएको छ फ्ल्याटै पाइएको छ आई मिन कम्प्लिट घर नै सो विल बी सिफ्टिङ देयर अलिअलि प्याक गर्नु छ सामान अब छिपे हुए बाबु रे उठ सामान सार्ने भनेको आएर सुतिराखेर मस्त न्याप सक्यो 4 बजिसक्यो कि 4 बजिसक्यो साँझको भोलि त सबै अट्दैन नि त भोलि त अनि त्यो लानु डाइनिङ टेबल छ बेड छ लानु पर्दैन पनि फुराइन्छ कि यही कुरा भइसक्यो के हो र आफूले त्यसो त यिनी लैजाउँ न त हामीले यिनी गद्दा सद्दा लैजाउँ न त यो रुम लाने भनेको कस्तो लाने भन्दाखेरि चाहिँ उहाँ छ यो जरुरत छैन भने चाहिँ लान्छु जरुरत छ भने तपाईँले लानु भन्नुभयो अरे कि जरुरत छ नि सोझै तलको फ्लोरमा केही पनि छैन सबै रित्तो छ माथि एउटा खाट मात्र त अनि अन्त एउटा किङ साइज बेड त रहेछ माथि टपमा मेरो फेभरेट गाना मलाई बुवाले भाइले घडी किनिदिएको रहेछ गिफ्ट के किनिदिन्थ्यो यो उसले अहिलेसम्म एउटा गिफ्ट पाएन मैले जिन्दगीमा दियोस् कहिले दियोस् अहिले मलाई एउटा गिफ्ट भन् तैँले मलाई जिन्दगीमा दिएको एउटा गिफ्ट भन् एउटा चक्लेटै भन् ल चुप तँलाई मैले धेरै चिज दिइसकेँ के देखास् भन् त एउटा राम्रो सफ्टले उडाइदिइसकेको त्यो लाउनु त छुट्टै कुरा घर भएको कुरा लाउनु तपाईँको गिफ्ट भनेर प्याक गरेर ल्याएर दिनु जिन्दगीमा के देखास् दाइ गिफ्ट भनेर ल बर्थडेमै ल सम्झाइदिनु भन्नु न त ल कसैले गिफ्ट देखाएन मलाई अहिलेसम्म कसैले यिनी पुच्चर झोला खाने यस्तै झोला प्याक गर्दै हाल्दै गर्नु सानो सामान त जान्छन् पक्कै पनि यो खाली छ यो 3टा 4 झोला जान्छन् के यस्तो ब्याग गर अनि एउटा उसमा पठाउमा याङ्गो गरिदिँदा ट्याक्कै सबै सानो गइहाल्छ नि हाम्रो अनि यो गर्दा जान्छ कि दुध लिएर चिया बनाएर भाइ म प्याक गरिदिन्छु तपाईँको सबै ज्याम 2 मिनटमा कि प्याक गर्छु यो बस चुल्नु क्या हामी प्याकिङ गर्छौँ है कस्तो दामी मौसम छ माथि त जमाचो पर्छ यो जमाचो हाइकेसेपै ट्रायलहरू छ यहाँ दामी देखिरहेको छ अलिकति सामान लैसक्यो हामीले भाइले लैसक्यो ट्याक्सीमा सानोतिनो सुटकेसहरू म चाहिँ अब यत्तिकै जाँदैछ घरको चाबी लगाएर निस्किन्छौँ हामी आज उतै बसिन्छ होला म स्कुटीमा जान्छु सँग सानो ब्याग मात्र चाहिँ त्यसले गर्छु म राम्रै आउँदो रहेछ हो गाडी ल यो चाहिँ नाइट सेटिङ हो हाम्रो होइन हामी चाहिँ अब कामसाम सकेर त्यो हामी अब घरतिर जान लाग्यो हो अब लानी परेर चाहिँ काठमाडौँको मौसम चाहिँ जे राम्रो भयो अहिले आनन्द यस्तो छ है मान्छेहरू रेनकोट लगाएर हिँड्नुपर्ने अवस्था छ नयाँ रुममा चाहिँ खानेपिनेको व्यवस्था छैन आजको लागि त्यहाँ चाहिँ अब खानापिनाको व्यवस्था थिएन त्यही भएर अब खाना पनि पऱ्यो हल्का खानपिनमा ध्यान पनि दिनु पऱ्यो भनेर चाहिँ हामी अब फेरि पुरानै वासस्थलतिर लागिसक्यौँ
बोतल थुप्रिसक्यो सामान त्यो त लास्ट भारी छ यार भुवन गद्दा यिनी दुइटा हुन् कि एउटै हुन् यो खाटको यिनी कसको आउने नि फुलसुल के किन्न त्यो सबै खस्छ यो यो खस्छ क्या किन खस्दैन अस्ति यहाँ खसेर मैले टिप्न यति गाह्रो भएको थियो नि सानोतिनो सब खस्छ यति हो हुन त त्यति भुइँ भरि भएको थियो थैला मात्र भयो यार कसरी यस्तो यता थैला लाने अब त्यो कभर लगभग खाली भइसक्यो यता कभर सबै खाली गरिदिइसकेँ मैले यता केही छैन माथि केही छैन यहाँ माथि खाली गरिदिइसकेँ यो इनर पनि खाली गरिदिइसकेँ अब तल ब्ल्याङ्केटहरू यो उनीहरू छ यो त केहीमा तिरपालमा ऱ्याप गरेर बेरेर लानुपर्छ यसो यताको निस्केछ यिनी निकालिदिन्छ सिफ्ट गर्ने काम रमाइलो पनि हुन्छ झन्झट पनि हो फेरि झडाङ झुडुङ सबै सामान कोही कता यो यसको यो सोफाको पहिया पनि खोल्ने भन्दैन हामीले सोफाको पहिया खोल्ने रे यता त जान्न नि तिनी अड्दैन नि यति सानोमा अलि ठुलो हाल यसमा त्यसमा अरू केही सामान हाल्नु हुन्छ नि फुल मात्र हाल्ने हो र त्यसमा हालौँ भन्नुको मतलब त्यसमा अड्दैन कि हेरेर हाल कोना अड्छ हेर्न त्यसै हाल्दैन त भइहाल्यो त खस्दैन सानो हाल्नु फ्याट्टै ढुङ्गाहरू चाहिँ हाल्नु सिधा फ्याट्टै जाला होइन यस्ता नक्कली फुल मात्र छन् घरभरि मान्छेले त पर्दैन यो फुल छ किन यो अब रिन्टी त होइन केले खोल्ने यो त यस्तो रहेछ यार यसको टेक्निक हामीले खोल्नै जाने छैन खुफियावाला यो निकालेपछि खुल्छ कि पहिला यो निकाल्नु पर्यो गद्दा निकाल्नु भइमा यस्तो दामी मौसम छ बाहिर शीतल हावा चलेको के यो खाटमा धेरै टाइम लाग्दैन किचनको सामानहरू हाल्नु अलिक टाइम केमा लाने किचनको त ऊ चाहिन्छ गत्ता चाहिन्छ सानसाना कार्टुन चाहिन्छ त्यो उसित गरेर मागेर लिएर आन्थ्यो माटमा दाइ सानसानो कार्टुनहरू दिनु एउटा दुइटा भनेर ग्लासहरू त्योहरू त केमा लिएर जानु त यस्तो भिडभाड हुन्छ कि यहाँ झैँझै मात्र आउँछ यताबाट साइडमा स्कुल छ फेरि स्कुलको केटीकेटीहरूको एक्जाम चलिरहेको थियो आज बिहान मस्त लेखिरहेको थिएँ क्लासमै होला नि सबै बाहिर केटाकेटीहरू छन् हल्ला खल्ला गर्दै बल्ल रेकर्डिङ भइरहेको यत्रो क्यारी थियो यस्तो खै म त भइरह होला भनेको त नभएर लगेज नट खोल्दै है यहाँ अब सोफाको लथालिङ्ग खुट्टो ननिकालिकन फेरि बाहिर निस्किने भइन्छ सोफा यसको खुट्टो निकालेर खुल्दैन यो त के हो र यस्तो पगला पुग्नु इन त फुसिने फुस्किनु होला कति लामा के काटी के यो साइजमा के त त्यसको दुलो सानो भयो यो ठुलोमा के नटको लागि यो बीबीसी भयो कि मर्निङ है भाइ एक्चुअली हामी हिजो सर्ने भनेको तर हिजो चाहिँ दिनभरि झरी लाग्यो पानी परे साँझ पनि सामान उ गर्न मिलेन सामान रुच्छ अनि हिजो सारिएन अब आज फेरि अङ्कल बिजी अनि अङ्कल इज हेल्पिङ अस टु रिलोकेट अनि अङ्कलको गाडी बिजी छ आज अनि म दिनभरि यतिकै बसिरहेको छु यो सामानसित मैले एक्लै लिएर पनि जान सक्दिनँ
के गरौँ कसो गरौँ अल्ल मल्ल भएन केही कहाँ पाता आएन कि के लिएर जाऊँ के गरौँ गाडी छैन उ गर्नुपर्छ क्या रेन्टल पाउनु त पाइरहेको छु मैले याङ्गोमा पाइरहेको छु तर के खर्च गर्नु भने जस्तो नि लागिरहेछ अब साँझ अङ्कल आउँदै नै हुनुहुन्छ कति बेला हिजो पनि साँझ भन्ने भएको थियो अब अङ्कललाई निस्किँदा ढिलामा आज पनि के हो राति साँझ पानी पर्दियो भने त आज पनि ख्यासै भइहाल्छ आज लिएर जाऊँ कि भन्ने भएको छ फेरि यहाँ स्कुल चलिरहेछ केटाकेटीहरू पढिराख्नु बिचमा ढ्याङढुङ गर्नु नि अन्त खासै धेरै सामान त छैन सानो सामान मात्र लिएर जाने हो ठुल्ठुलो खाट त मैले एक्लै सक्दा पनि सक्दिनँ त्यो गाडी नै चाहिन्छ ग्यास चुलोहरू लिएर जान पाएँ उहाँ पकाउनु हुन्थ्यो भन्ने हो हेरौँ तल गएर बुझ्छु आइहाल्यो भने यहाँ आइहाल्यो भने त लिएर जानु हुन्थ्यो ठिकै हुन्थ्यो कस्तो हुन्छ